नमस्कार। नेपाली विषय शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाली विषय शिक्षक जुनी हमाल। आज मैले कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि अनिवार्य नेपाली विषयमा रहेको पाठ 1 को नेपाल कविताको चाहिँ मूल भाग लिएर उपस्थित भएकी छु। यस कविताका कवि हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठलाई हामीले युग कवि भनेर चिन्ने गर्दछौँ। सिद्धिचरण श्रेष्ठले चाहिँ यस कवितामा चाहिँ राष्ट्र प्रेम, प्रकृति प्रेम तथा हाम्रो देशलाई बचाउन योगदान पुर्याउनु भएका पुर्खाहरूप्रति सम्मान व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर ज्यामी, सिपाही, किसान भनेका चाहिँ हाम्रो देशका चाहिँ एउटा बलिया आधार हुन् भन्ने कुरा चाहिँ यस कवितामा व्यक्त गर्नुभएको छ। त्यस्तै गरी नेपाल देश चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण, बहुसांस्कृतिक अनि धेरै सम्पदाहरूले भरिएको एउटा सुन्दर, एउटा समृद्ध देशको रूपमा चाहिँ चिनाउन खोज्नु भएको छ। अब हामी जान्छौँ यस कविताको मूल भावतर्फ। यस कविताको मूल भावलाई मैले यहाँ बुँदागत रूपमा प्रस्तुत गरेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ सुन्दरता नै सुन्दरताले सजिएको देशका रूपमा नेपालको चित्रण। हाम्रो देश नेपाल चाहिँ एकदमै सुन्दर है। भौगोलिक हिसाबले चाहिँ हाम्रो देश नेपाल चाहिँ हिमाल, पहाड र तराई मिलेर बनेको छ। हिमाल चाहिँ अत्यन्तै सुन्दर सेता हिमाल टक्क शिरमा टोपी जस्तै गरेर बसेको छ देशको शिरमा। त्यस्तै गरेर हरिया पहाडहरू चाहिँ के भएका छन्, कम्मरमा बाँधेको पटुकी जस्तो हरियो भएको छ भने, अनि तराईमा झुलेका ती पहेँला फाँटहरू चाहिँ सुन जस्तै छन् है। सुन जस्तै टलक्क टल्केको बहुमूल्य छन् है। तराईका फाँटलाई चाहिँ एउटा सुनसँग पनि तुलना गर्न सकिन्छ। यसरी चाहिँ अत्यन्तै सुन्दरताले, त्यति मात्रै नभएर चाहिँ नेपालमा विभिन्न किसिमका प्राकृतिक सुन्दरताहरू छन्। खोला नालाहरू, ताल तलैयाहरू हैन, छागा, छहरा, अनि त्यस्तै गरेर विभिन्न किसिमका बहुमूल्य जडीबुटी लगायत विभिन्न किसिमका वनस्पतिहरू अनि वन्यजन्तुहरू, यस्ता किसिमका चिजहरूले, यस्ता वस्तुहरूले चाहिँ नेपाललाई चाहिँ अत्यन्तै सुन्दर तुल्याएको छ भन्ने कुरा चाहिँ कवितामा प्रस्तुत गरिएको छ। दोस्रो बुँदामा जाउँ। नदीहरूले सङ्गीतको सुमधुर धुन निकाल्ने। अघि मैले भनिसकेँ अत्यन्तै सुन्दरताले भरिपूर्ण भनेको ठाउँमा नदीहरू आएको थियो। त्यो नदीहरूको चाहिँ कस्तो किसिमको विशेषता छ त भन्दाखेरि नदीहरूले चाहिँ के गर्छ त, एउटा सुन्दर आवाज, धुन निकाल्ने, सङ्गीतको धुन जस्तै चाहिँ छङछङ गरेर बग्दाखेरि चाहिँ एउटा सुन्दर धुन निकाल्ने नदीको आवाजलाई चाहिँ एउटा सुन्दर सङ्गीतसँग तुलना गरेर प्रस्तुत गरिएको छ। केमा? यो नेपाल कवितामा। तेस्रो नम्बर बुँदामा जाउँ। प्राकृतिक, सांस्कृतिक एवं धार्मिक महत्त्वका कुराले अमूल्य रत्न जस्तै बनेको। अमूल्य भनेको एकदमै धेरै मूल्य पर्ने, मूल्य चुक्ता गर्नै नसकिने एकदमै बहुमूल्य है। प्राकृतिक, सांस्कृतिक एवं धार्मिक महत्त्वका कुरा चाहिँ हाम्रो देश नेपालमा कस्ता छन् त? अमूल्य छन्, बहुमूल्य छन्, जसलाई हामीले मूल्य गर्नै सक्दैनौँ। प्राकृतिक सुन्दरता त्यस्तै छ। धार्मिक हिसाबले भन्ने हो भनेदेखि हाम्रो देशमा जस्तो धार्मिक सहिष्णुता अन्त कतै पनि पाइँदैन। यसै हाम्रो देशमा चाहिँ हिन्दू धर्म, बौद्ध धर्म, मुस्लिम धर्म हैन, क्रिस्चियन धर्म, जुनसुकै धर्म मान्ने मानिस पनि के गर्छन् त, मिलेर बसेका छन् है। एउटा धर्मले अर्को धर्मको चाहिँ सम्मान गर्ने हैन, एउटा धार्मिक स्थलमा अर्को धर्म मान्ने मानिसहरू पनि गएर के गर्ने, पूजा आराधना गर्ने, रमाउने, एकअर्कालाई चाहिँ शुभकामना दिने हैन। यसरी चाहिँ नेपाललाई चाहिँ एउटा धार्मिक सहिष्णुताको देश भनेर पनि चिन्ने गरिन्छ है। यस्ता महत्त्वपूर्ण कुराहरूले गर्दाखेरि चाहिँ नेपाल के छ त, एउटा बहुमूल्य, एउटा छुट्टै किसिमको अर्थ बोकेको देश भनेर कविले यस कविताको माध्यमबाट पहिचान गराउनु भएको छ। त्यस्तै गरेर चौथो नम्बर बुँदामा जाउँ। ज्यामी, सिपाही र किसान राष्ट्रको बलिया सहारा बनेको है। हाम्रो देश चाहिँ आफैमा के छ, गौरवको देश हो है। हाम्रो देश कहीँ गएर विश्वका जुनसुकै शक्तिशाली देशको अगाडि पनि झुकेको छैन है।
अर्काको पाउमा परेको छैन। हाम्रो आफ्नै किसिमको आत्मस्वाभिमान छ, हामी आफ्नै इज्जतले गौरवले बाँचेका छौँ। त्यसैले त्यो हुनुमा चाहिँ कसको महत्त्वपूर्ण हात छ त, कसले चाहिँ भूमिका खेलेको छ त भन्दाखेरि ज्यामी, सिपाही र किसान है। हामी सम्पूर्ण नेपालीहरू के हौँ, ज्यामी हौँ, सिपाही हौँ र किसान हौँ। हामी सबैलाई राष्ट्रप्रति के छ, गर्व छ। राष्ट्रको इज्जत जोगाउनमा हामी सबै के छौँ, तयार छौँ, राष्ट्रको सम्मान गर्छौँ। तसर्थ हामी सबै चाहिँ ज्यामी, सिपाही र किसान जस्तै मेहनती बनेर अगाडि बढ्नुपर्छ। ज्यामीले चाहिँ हाम्रो देश निर्माण कार्यमा चाहिँ अत्यन्तै ठुलो भूमिका खेलेका हुन्छन्। सडक बनाउनेदेखि लिएर बाटोघाटो, पुल पलेसा, त्यस्तै गरेर औद्योगिक क्षेत्र, हरेक क्षेत्रमा ज्यामीको के छ त महत्त्वपूर्ण बलिदान छ। उनीहरूकै त्यागले गर्दाखेरि नेपाल के भएको छ, विकासतिर लम्किरहेको छ। त्यस्तै गरेर सिपाही भनेका के हुन् त, देशका एउटा मेरुदण्ड हुन् भन्दा पनि हुन्छ। सिपाहीले देशको रक्षा गर्ने काम गर्छ हैन। देशलाई चाहिँ शान्तिसँग बाँच्नको लागि, देशका जनताहरूलाई शान्तिसँग बाँच्नको लागि रक्षा गर्ने काम सिपाहीले गर्छ। देशमा शान्ति पैदा गर्ने काम सिपाहीले गर्छ। दिन रात नभनिकन खटेर काम गर्छ। तसर्थ सिपाही पनि के हो त, देशको एउटा बलियो आधार हो। त्यस्तै गरेर आयो किसान। किसान भन्ने बित्तिकै हामीले खेती किसानी गर्ने मानिस भनेर बुझ्छौँ हैन। हामी सम्पूर्ण नेपालीहरू के हौँ त, किसानका छोराछोरी हौँ। हाम्रो परम्परागत पेसा भनेको नै के हो त, कृषि पेसा हो। हाम्रो बाबु बराजे, हजुरबा हजुरआमाहरूले धेरै अगाडिको समयदेखि नै नेपालमा कृषि कर्म गर्दै आउनुभएको हो। यो हाम्रो परम्परागत पेसा पनि हो। तसर्थ है, किसान भनेका चाहिँ के हुन् त, राष्ट्रको बलियो आधार हुन्। किसान बिना हाम्रो जीवन के छ, अधुरो छ। पेसागत हिसाबले मानिसले विभिन्न क्षेत्रमा काम गर्न सक्छ, तर किसान बिनाको जीवन अधुरो छ। किसानले समयमै खेती लगाउने अनि विभिन्न किसिमका बाली नाली, अन्न तथा फलफुलहरू उब्जनी नगर्ने, माछा जन्ने, दुध जन्ने हैन, मासु जन्ने पदार्थहरूको उत्पादन नगरिदिने हो भनेदेखि हामी सम्पूर्ण मानिसहरू भोकभोकै मर्न सक्छौँ। किसानमा कुनै किसिमको स्वार्थ हुँदैन। उनीहरू आफूलाई खान पुग्ने पनि उब्जाउँछन् र अर्कालाई पुग्ने पनि उब्जाएर चाहिँ उनीहरूले चाहिँ सहयोगी भूमिका निर्वाह गरेका छन्। तसर्थ किसान भनेका हाम्राको हुन्, असल मित्र हुन्। उनीहरूले हामीलाई के गरेका छन्, जीवनयापनमा सहयोग पुर्याएका छन्। तसर्थ ज्यामी, सिपाही र किसान भनेको चाहिँ राष्ट्रको बलिया सहारा हुन् है। अब अर्को मुद्दामा जाउँ। पुर्खाको बलिदानी पूर्ण इतिहासले सजाएको देश है। आज हामी नेपाली भएर बाँचिरहेका छौँ। के कारणले? पुर्खाको बलिदानले। ती पुर्खाले त्याग गर्ने थिएनन् भने, ती पुर्खाले बलिदान दिने थिएनन् भने हामी आज यसरी हामी नेपाली हौँ भनेर गर्व गर्ने कुनै ठाउँ हुँदैन थियो। हाम्रो देशलाई अन्य देशले हस्तक्षेप नगरेको होइन, तर पनि हाम्रा पुर्खाहरूले हैन, भक्ति थापा, बलभद्र कुँवर जस्ता महान योद्धाहरूले के गरे त, हाम्रो देशलाई आफ्नो रगत बगाएर, पसिना बगाएर जोगाएर राखे। तसर्थ यस्ता पुर्खाहरूको बलिदानले बाँचेको देश, जोगिएको देश, एउटा स्वाभिमान र इज्जतले गौरवले ठडिएको देश भनेको कुन हो त, हाम्रो देश नेपाल हो। तसर्थ हामीले पुर्खाहरूप्रति पनि के गर्नुपर्छ, सम्मान व्यक्त गर्नुपर्छ र परिआएको ठाउँमा पुर्खाले जसरी आफ्नो देशको गौरव र इज्जतको लागि, आफ्नो देशको बचाउनको लागि, देश बचाउनको लागि त्याग र बलिदान दिए, त्यो ठाउँमा हामी पनि के गर्नुपर्छ त, तयार भएर रहनुपर्छ। अर्को पोइन्टमा जाउँ। नेपाल राष्ट्रको महानतालाई प्रस्तुत गरिएको कविता। नेपाल भनेको देशको चाहिँ, नेपाल हाम्रो देशको चाहिँ महानता के कस्तो छ त, कुन कुन हिसाबले हाम्रो देश महान छ त भन्ने कुरा चाहिँ यस कवितामा प्रस्तुत गरिएको छ है। कसरी त भन्दाखेरि, नेपाल एउटा सुन्दर र पवित्र देश, सौन्दर्य धारा बहने अशेष हैन, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे चाहिँ लयबद्ध छारा। यसरी चाहिँ हाम्रो देशको हिमालको, पहाडको, पुर्खाहरूको, ज्यामी, सिपाही, धर्म, संस्कृतिको हरेक कुराको चाहिँ के छ त, आफ्नै किसिमको छुट्टै के छ, विशेषता छ, स्वाभिमानी छ। हामी
आफ्नै धर्म संस्कृति र प्राकृतिक सौन्दर्यताको हिसाबले प्राकृतिक सौन्दर्यताका हिसाबले हामी के छौँ त समृद्ध छौँ, एउटा धनी राष्ट्र कहलिएका छौँ। भौगोलिक हिसाबमा जतिसुकै सानो भए तापनि हाम्रो देश चाहिँ के छ त एउटा ठुलो देश हैन, इज्जतका साथ ठडिएको, संसारमा एउटा छुट्टै पहिचान बोकेको, धेरै भाषा, धेरै धर्म, धेरै संस्कृति, प्राकृतिक विविधतामा पनि अनि धार्मिक विविधतामा पनि, भाषिक विविधतामा पनि सबैमा के भएको एकता भएको हैन, आफ्नै गौरवले बाँच्न सक्ने स्वाभिमानी देशको रूपमा हाम्रो देश चिनिन्छ। त्यस्तो कुराहरूको चाहिँ के गरिएको छ, गुणगान गाएर यस कविता प्रस्तुत गरिएको छ। यसरी चाहिँ कविले आफ्नो देशको गुणगान गाउँदै हैन, आफ्नो देशको प्राकृतिकदेखि हरेक ऐतिहासिक हैन पुर्खाहरूको बलिदानको समेत सम्मान र कदर गर्दै चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ आफ्नो देशप्रति चाहिँ सकारात्मक दृष्टि राखेर अगाडि बढ्न, देशको विकासको लागि सोच्न हैन, सही तरिकाबाट अगाडि बढ्न अनि ऐतिहासिक कुराहरूको पनि ख्याल गर्नको लागि चाहिँ कविले हामीलाई के गराउनु भएको छ, सचेत गराउनु भएको छ। आगामी दिनहरूमा चाहिँ कविले हामीलाई कवितामा व्यक्त गरेका कुराहरूबाट चाहिँ हामीले के गर्न सिक्नु पर्यो त भन्दाखेरि देशप्रति हामीले पनि इज्जत गर्न सक्नु पर्यो, गौरव गर्न सक्नु पर्यो र परि आएको खण्डमा चाहिँ देशको हित हुने काम चाहिँ गर्न कहिले पनि पछाडि हट्नु हुँदैन। हाम्रो देश नेपालको चाहिँ सधैँ सम्मान गर्नुपर्छ, देशको चाहिँ इज्जत चाहिँ के गर्नुपर्छ, मान थप्दै जाने हैन, अझै चाहिँ सम्मान गर्न लायकका कामहरू गर्दै चाहिँ देशको इज्जत गौरव चाहिँ अझै माथि पुर्याउँदै लैजानुपर्छ। त्यसको लागि चाहिँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो कुरामा चाहिँ हामीले विचार गर्नु जरुरी छ भन्ने किसिमको चाहिँ भाव कविताबाट पाउन सकिन्छ। आजको यस कवितामा मैले यस कविताको मूल भाव व्यक्त गरिसकेँ। आजको शिक्षण सिकाइ क्रियाकलापहरू यही अन्त्य भएको छ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले यो नेपाल कविताबाट मुख्य कुराहरू बुझिसक्नु भएको छ। अब भने म यस कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।